एउटा साम्यवादी चिन्तनबाट हुर्किएको र चाहिँ दशकौँदेखिको चाहिँ गणतन्त्रको लागि लडेको एउटा चाहिँ कमान्डरले राष्ट्रस्तर र हिन्दू राष्ट्र फर्काइदिन्छ भनेर जुन तीव्र सपना देखेर त्यो कार्यक्रममा गएर अनि त्यसपछि केपी ओलीलाई गाली गर्नुको कुनै तुक छैन। प्रधानमन्त्री केपी ओलीको नेकपाको प्रचार प्रचार चाहिँ सबैभन्दा बढी राष्ट्रस्तर पक्षधरले नै गर्दै र केपी शर्मा ओली गणतन्त्रमा प्रतिबद्ध छन् भनेर मैले बारम्बार भने गरिब सर्वहाराको अधिनायकवाद ल्याउनलाई भनेर हिँडेको मान्छे म राष्ट्रस्तर र हिन्दू राष्ट्रको मुद्दा मेरो मुखबाट वकालत गरिदिने र राष्ट्रस्तर र हिन्दू अधिराज्य पुनर्स्थापना भयो भने मलाई आपत्ति छैन चाहिँ उहाँले भन्नुभयो। यहाँ चाहिँ राजावादीहरू भने चाहिँ कस्तो पनि पाइयो भने दुईभन्दा चारजना जम्मा भइसकेपछि मन्त्री मार्दै हिँड्ने। अब केपी शर्मा ओलीले यो मुद्दालाई ओझेलमा पार्न कि स्थानीय निर्वाचन घोषणा गर्छन् कि यिनले चाहिँ पार्लियामेन्ट भङ्ग गर्छन् है भनेर मैले भन्दाखेरि तिलवालजी तपाईँ सबैभन्दा जान्नी बन्नुपर्छ तपाईँले बुझाएर छ राजनीति भनेर राजावादीहरूले मलाई धारे हात लगाए कि राष्ट्रियताको मुद्दा राजासहितको प्रजातन्त्र भन्ने मुद्दा छ नि त्यो मुद्दालाई ओझेलमा पार्न र चाहिँ केपी शर्मा ओली र पुष्पकमल दाहाल सफल भए। कागले कान लानु कता हो कता हो कागको पछि दौडिए र हिजो दौडिनुभयो तर केपी शर्मा ओलीले मजाले जवाफ दिनुभयो त्यसको लागि केपी ओली शर्मा बोलाएर झापड हाने जस्तो फिल भयो होला है। केपी शर्मा ओलीलाई म सम्मान गर्छु र सलाम पनि गर्छु किन भन्दाखेरि राजावादीको चेत खोलिदिए। अब आन्दोलनमा आउँछन् कि आउँदैन त्यहाँनिर थाहा हुन्छ। दिल्लीमा बाह्रबुद्धि गरेर आएका सोनिया भाउजूका पेटिकोटका भोटो लाएर आएका सबै फेल भए। मेचीदेखि महाकालीसम्म स्वतन्त्र नागरिक समाजको संगठन छ त्यो संगठनलाई अब सम्पूर्ण राजधानी आउनुहोस् जबसम्म राष्ट्रस्तर हिन्दू अधिराज्य फर्किन तबसम्म तपाईँहरू घर फर्किनु पाउनुहुन्न भनेपछि त्यसलाई भात खुवाउनु पर्यो सुताउनु पर्यो होइन त्यो भएकाले 1 अर्ब रुपियाँ भयो भने म वार पारको आन्दोलन गरिदिन्छु। स्वतन्त्र नागरिक समाजले चाहिँ कसै कहाँ भिख माग्न जाँदैन चन्दा उठाए पनि छैन हामी उठाउँदैनौँ पनि चन्दा उठाएर राजनीति गर्नु पर्यो भने मैले जीवन राजनीति सन्यास लिदिएँ होइन। धमिलो पानीमा माछा मार्ने कामहरू पनि हिजोबाट अन्त्य भयो। केपी शर्मा ओलीले हिन्दू राष्ट्र ल्याइदिन्छ भन्नेहरूका पनि सबैको है हैसियत देखियो। मसँग सबै हतियार छ बारुद छैन जुन दिन मसँग बारुद हुन्छ त्यो दिन बम मजाले पड्किन्छ। यो व्यवस्था टिक्दैन तर यो नाटक हो संसद विघटन किन भन्दाखेरि यो संसद विघटन भइसके पछाडि मैले भने उठेको राष्ट्रवादी आन्दोलन चाहिँ खेलाकै हो। अब केपी ओलीको जय जयकार गर्ने राजावादीहरूले के गर्ला त अब मुख लुकाएर बस्ला होइन अब मलाई चाहिँ होइन कतिपय चाहिँ डायबिटिक भएर बिरामी भएर मर्लान् होइन कोही चाहिँ अर्ध पागल पनि हुनसक्छन् होइन होइन त्यो के भन्छ भने त्यो सिद्धान्तविहीन मान्छेहरूको त कुनै ठेगान हुँदैन। कोही चाहिँ भट्टीमा रोसी गाह्रो पर्लान् कोही घरमा चौलाएर सुत्छन् त्यति। दर्शकबिन नमस्कार। पिएनपी खबर .com को यो विशेष एपिसोडमा आज हामीसँग नागरिक समाजका अगुवा हेमविक्रम सिलवालजी हुनुहुन्छ। हेमविक्रम सर स्वागत छ यहाँलाई पिएनपी खबर .com। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक। अब केपी ओलीले राजसंस्था र हिन्दू राष्ट्र घोषणा गरिदिन्छन् भनेर मख परेर नारायणी दरबार अगाडि केपी ओलीको भाषण सुन्न गएका राजावादी हिन्दूवादीहरू त निराश भएर फर्केर सामाजिक सञ्जालमा केपी ओलीको सत्व श्राप गर्दैछन् भन्ने कुरो पो आयो त। अब एउटा कुरो मैले विगत लामो समयदेखि नै के भन्दै आएँ भने हामीले आफ्नो एजेन्डालाई स्टाबिलिट गर्नको लागि हामीले आफ्नै खालको चाहिँ संगठन विस्तार गर्नुपर्छ र चाहिँ हाम्रा साथीहरू विभिन्न सङ्गठनमा छरिएका छन् उहाँहरूलाई मैले के भने न केपी शर्मा ओलीले राष्ट्रस्तर फर्काउँछन् न पुष्पकमल दाहालले राष्ट्रस्तर फर्काउँछन्। राष्ट्रियता समाजवाद राष्ट्रियता प्रजातन्त्र र समाजवाद भनेको नेपाली कङ्ग्रेसले त राजसंस्था निरपेक्ष र धर्मनिरपेक्ष पार्टीको विधानमा लेखेर गइसकेको अवस्थामा एउटा साम्यवादी चिन्तनबाट हुर्किएको र चाहिँ दशकौँदेखिको चाहिँ गणतन्त्रको लागि लडेको एउटा चाहिँ कमान्डरले राष्ट्रस्तर हिन्दू राष्ट्र फर्काइदिन्छ भनेर जुन तीव्र सपना देखेर त्यो कार्यक्रममा गएर अनि त्यसपछि केपी ओलीलाई गाली गर्नुको कुनै तुक छैन हामीले भनेकै थियौँ। तर सपना त देखेका थिए अनि सपना ओलीले चाहिँ गोप्य घोषणा गर्दैछन् भनेर जसरी एउटा त्यस्तो अफवाह फैलाइएको थियो नि होइन मख परेर गएका राजनीतिहरू बराबर भयो होइन। त्यो एउटा कुरो चाहिँ के हो भन्दाखेरि केपी शर्मा ओलीकाबाट छुटेका पुष्पकमल दाहाल माधव नेपाल झलनाथ खनालका केही व्यक्तिहरूले जस्तै सुरेन्द्र पाण्डे जस्ता व्यक्तित्वहरूले चाहिँ बोलिदिएको अभिव्यक्ति थियो त्यो अभिव्यक्तिलाई चाहिँ साँच्ची नै केपी शर्मा ओलीले राष्ट्रस्तर र हिन्दू अधिराज्य फर्काउँछ भनेर सबैभन्दा बढी हिजोको प्रधानमन्त्री केपी ओलीको नेकपाको प्रचार प्रचार चाहिँ सबैभन्दा बढी राष्ट्रस्तर पक्षधरले नै गरिदिए। त्यो भएको कारणले गर्दाखेरि के नै गरिहाल्छ कि र चाहिँ भनेर चाहिँ मान्छेहरू त्यहाँ ओर्ले तर जब केपी शर्मा ओलीले यो कुरो भन्दैनन् र
र केपी शर्मा ओली गणतन्त्रमा प्रतिबद्ध छन् भनेर मैले बारम्बार भने भनेपछि 22 गते बेलुका नरगेन्द्र पिटरसँग मेरो एभेन्यू टेलिभिजनमा इन्टरभ्यू थियो र उहाँले पनि के भन्नुभयो भने पशुपतिमा लाख बत्ती बाल्नुभयो पशुपतिमा ज्वेलरी चलाउनु भयो र उहाँले चाहिँ भोलि चाहिँ केही घोषणा गर्दै हुनुहुन्छ भनेर भन्दाखेरि सुशील पाण्डेजीले मलाई सोध्नु भएको थियो के हो त भन्दाखेरि यो दिवा सपना हो यो ओली विरोधीले गर्ने कुरा हो केपी शर्मा ओलीले हिन्दू राष्ट्र राष्ट्रताको घोषणा गर्दैनन् भनेर मैले भनेको थिएँ र चाहिँ मैले त्यो भन्दाखेरि मलाई धेरैजनाले सामाजिक सञ्जालमा त्यो इन्टरभ्यूमा कमेन्ट गरे हेमविक्रम सिलवाललाई के थाहा छ भोलि घोषणा भएपछि थाहा हुन्छ भनेर भने आखिरमा मैले चाहिँ केपी शर्मा ओलीलाई म नजिकबाट जान्दछु कुन हिसाबले केपी शर्मा ओलीको राजनीति पृष्ठभूमि र उहाँको व्यवहार त म केपी शर्मा ओलीलाई राम्रो नजिकबाट जान्दछु र केपी शर्मा ओलीले चाहिँ हामीसँग एकचोटि भेट केही समय पहिला केही वर्ष अगाडि हामीले 47 संविधान पुनर्स्थापना जनआन्दोलन समिति गठन गरेका थियौँ रामबाबु परसाईको नेतृत्वमा त्यतिखेर हामीले चाहिँ त्यतिखेर पहिलो संविधान सभै भङ्ग भएको थिएन बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यतिखेरै पनि हामीले कुरा गर्दाखेरि म गणतन्त्र र साम्यवाद र चाहिँ गरिब सर्वहाराको अधिनायकवाद ल्याउनलाई भनेर हिँडेको मान्छे म राष्ट्रसत्ता र हिन्दू राष्ट्रको मुद्दा मेरो मुखबाट वकालत गरिदिने र भोलि राष्ट्रसत्ता र हिन्दू अधिराज्य पुनर्स्थापना भयो भने मलाई आपत्ति छैन चाहिँ उहाँले भन्नुभयो केपी ओलीले पुनर्स्थापित भयो जनताले नै इन्कलाब गरेर ल्यायो भने मैले यस विषयमा चाहिँ आपत्ति जनाउँदिनँ तर मेरो मुख लिएर मैले चाहिँ आफूले चाहिँ स्वयं चाहिँ तपाईँको राष्ट्रसत्ता र हिन्दू अधिराज्यको म वकालत गर्दिनँ कसरी झुकियो त राजावादीहरू होइन राजावादीमा एउटा कुरो के छ भन्दाखेरि तपाईँको यस लोकप्रिय टेलिभिजन मार्फत भन्छु म पनि एउटा चाहिँ नेभिसनबाट राजनीति गरेर आएको मान्छे हुँ त्यो भएको कारणले गर्दाखेरि म सङ्गठनमा विश्वास गर्छु र सङ्गठितमा विश्वास गर्छु र चाहिँ यहाँ चाहिँ राजावादीहरू भने चाहिँ कस्तो पनि पाइयो भने दुईभन्दा चारजना जम्मा भइसकेपछि मन्त्री मार्दै हिँड्ने होइन प्रधानमन्त्री फलानु मन्त्री भन्दै हिँड्ने भनेपछि यो कस्तो भन्दाखेरि अप्रजातान्त्रिक अलोकतान्त्रिक अमर्यादित चाहिँ संस्कार भएका व्यक्तिहरू राजसंस्थाको वकालत गर्ने धेरै मान्छेहरू भनेपछि राजसंस्थाको वकालत गर्नेहरू पनि अब कति नेकपा काङ्ग्रेसले मात्रै लुट्नु अब हामीले पनि लुट्न पाउनुपर्छ भनेर लागेकाहरू रहेछन् होइन होइन उहाँहरूमा एउटा कुरो के भने भोलि राजसंस्था त फर्केला होइन हामीले राजसंस्था फर्किनुपर्छ भने त यो देशमा राजसंस्था फर्किन्छ भने तर किन भन्दाखेरि राजसंस्था फर्किसकेपछि राजसंस्था कसरी टिकाउने भन्ने चाहिँ एउटा सोच हुन्छ क्या दीर्घकालीन सोच हुन्छ तपाईँको यस लोकप्रिय टेलिभिजन मार्फत म के भन्छु भने जब 72 भुइँचालो आयो चुरेको पहिरो लिदिका पहिरो र चाहिँ अहिले COVID-19 आयो आइसके पछाडि जनताहरू चाहिँ के थिए भन्ने परिस्थितिमा जनताहरू चाहिँ तपाईँको चाहिँ यो दलहरूले लुटिए मात्रै 884 झड्केला ज्वाइँ बनाए संसद पनि धेरै ठुलो भयो 83% चाहिँ सार्वजनिक खर्चमा र 17% विकास खर्चमा गरे र त्यो जनताले यो जुन कोभिड पछाडिको जुन राहत महसुस गर्न सकेन नसकेपछि मेचीदेखि महाकालीसम्म चाहिँ राष्ट्रिय झन्डा लिएर स्वतः स्फूर्त जनता चाहिँ अब चाहिँ राष्ट्रसत्ता चाहिन्छ भनेर उठिसके पछाडि मैले चाहिँ भनेको पनि थिएँ कि अब केपी शर्मा ओलीले यो मुद्दालाई ओझेलमा पार्न कि स्थानीय निर्वाचन घोषणा गर्छन् कि यिनले चाहिँ पार्लियामेन्ट भङ्ग गर्छन् है भनेर मैले भन्दाखेरि सिलवालजी तपाईँ सबैभन्दा जान्ने बन्नुपर्छ तपाईँले बुझिया रहेछ राजनीति भनेर राजावादीहरूले मलाई धारे हात लगाए कि एकदम इम्पोर्टेन्ट पोइन्टमा आउनुभयो हिजो मात्रै एकजना वक्तासँग यो विषयमा डिस्कस गरेको थिएँ जसरी यहाँले भने जस्तै मेचीदेखि महाकालीसम्म एक किसिमको राजावादीहरूको टिम पनि उर्लियो सडकमा राजा आऊ देश बचाऊ भन्ने भयो त्यसबाट पनि सेफ ल्यान्डिङ गर्नको लागि मुलुकलाई सेफ ल्यान्डिङ गर्न र यो संविधानलाई अझै स्थायित्व दिनलाई र यो गणतन्त्रलाई अझै संस्थागत गर्नको लागि केपी ओली र प्रचण्डको सेटिङमै संसद विघटन गरिएको हो भन्न सकिन्छ म एउटा कुरो के भन्छु नेपाल कम्युनिस्ट पार्टीहरूको झगडा भनेको लोकनिष्ठको झगडा जस्तो मात्रै हो किनभने उहाँहरू दुईवटैको गन्तव्य भनेको साम्यवादसम्म पुग्ने हो समाजवाद हुँदै साम्यवादसम्म पुग्ने होइन त्यो भएको कारणले गर्दाखेरि अहिले लोकतन्त्र हुँदै चाहिँ 21 चाहिँ समृद्ध नेपाल हुँदै समयवाद के अरे समाजवादमा पुग्ने भनिएको छ नि त्यसमा चाहिँ एउटा कुरो के हो भन्दाखेरि यो मलाई जहाँसम्म लाग्छ आशंकाको कुरो होइन कि हो नै चाहिँ के हो भने यो संविधान अब फाल्छन् जनताले र 884 सांसदको नै औचित्य समाप्त हुन्छ भनेपछि यो मिलिभगतमै बुझी जानी बुझिकनै
संसद विघटन गर्दाखेरि अहिले के भयो त भन्दा मेचीदेखि महाकालीसम्म उठेको जुन राष्ट्रियताको मुद्दा राजा सहितको प्रजातन्त्र भन्ने मुद्दा छ नि त्यो मुद्दालाई ओझेलमा पार्न र चाहिँ केपी शर्मा ओली र पुष्पकमल दाहाल सफल भए यो कुरो 100% आज ठाउँ पनि छैन स्पेस पनि छैन अब तपाईँलाई म भन्छु सुन्नु न गणतन्त्रवादीहरू सडकमा भए पश्चात राजावादीहरू त ठाउँमै भएन होइन ठाउँ किन भएन भने मैले 9 गते कार्यक्रम घोषणा गरेँ स्वतन्त्र नागरिक समाजको सार्नु पर्यो 9 गतिको कार्यक्रममा प्रचण्डले कार्यक्रम गरेर पोस्टपोन भयो फेरि हिजोको कार्यक्रम थियो हिजो पनि पोस्टपोन भयो 23 गते मैले 1 महिना कार्यक्रम घोषणा गरे हो नि स्वतन्त्र नागरिक समाजतर्फबाट किनभने नेपाल कम्युनिस्ट पार्टीले र नेपाली कङ्ग्रेसले राष्ट्र संस्था फर्काउँदैन अब हामी भ्रममा पर्न हुँदैन नागरिक आन्दोलन मार्फत इन्कलाबले नै राष्ट्र संस्था फालेपछि इन्कलाब मार्फत नै राष्ट्र संस्था पुनर्स्थापन गर्नुपर्छ भनेर मैले बारम्बार 11 वर्षदेखि जे भन्दै आएँ त्यो कुरालाई चाहिँ राष्ट्र संस्थावादीहरूले चाहिँ के गरे भन्दाखेरि अब स्वतन्त्र नागरिक समाजको बेनरमा कार्यक्रममा आउला भन्दा हेमिक्रम सिलवाललाई नेता बनाउन किन जाने त्यसको कार्यक्रममा भन्ने राजावादीले राष्ट्र संस्था ल्याउँदैन त्यो कुरो मैले आज मैले भन्दै आएँ आज मैले मिडियामै बोल्नु पर्ने भयो जबसम्म राष्ट्र संस्थावादीहरू स्वतन्त्र नागरिक समाजको बेनरमा उहाँहरूको सङ्गठन छ कसैको के नाम होला कसैको के नाम होला त्यो संस्था भङ्ग गरेर आइयो भनेको होइन लिड चाहिँ स्वतन्त्र नागरिक समाजले गर्छु म यो आन्दोलन वार पार गरेर छोड्छु भनेर मैले चाहिँ साथीहरूलाई भन्दाखेरि मेरै कुरा काटेर हिँड्ने अनि मेरै विरुद्धमा दरबारका सचिवहरूका ढोका ढोका चार्ने हेमिक्रम सिलवाललाई दरबारले सहयोग गर्न हुँदैन भनेर भन्ने अनि अझ अरू कुरा पनि के भने हेमिक्रम सिलवाल भनेको काङ्ग्रेस र कम्युनिस्टको सुराकी पनि हो त्यो राजावादीको नाममा चाहिँ सिलवालले हामीलाई बेकु बनाइरहेछ भनेर यस्ता कुरा गर्ने पनि राजावादी भनेपछि यस्ता राजा तोरी लाउरी राजावादीहरूले राष्ट्र त फर्काउन सक्दैन त्यो भएको कारणले म त एउटा के भने म प्रजातन्त्र बुझेको मान्छे हुँ यो देशमा राष्ट्र त किन चाहिन्छ त यो देशमा यसको परिभाषा म लगाइदिन्छु साउथ एसियाकै शान्ति सुरक्षाको लागि नेपालमा शान्ति सुरक्षा चाहिन्छ नेपालको स्थायित्व नै साउथ एसियाको स्थायित्व हो आज चिनको निन हराम छ भारतको निन हराम छ साउथ एसिया नै तपाईँको खलबलीको अवस्था छ हामीले के भन्यौँ भन्दाखेरि हामीले एक्टिभ मोनार्की पनि भनेनौँ र चाहिँ हामीले संवैधानिक राष्ट्र संस्था 21औं शताब्दीको राष्ट्र संस्था सहितको प्रजातन्त्र र मल्टिपार्टी सिस्टम मानवाधिकार प्रेस स्वतन्त्रता र चाहिँ घाँस बाँस कपास र स्वास्थ्य र रोजगार देशभित्रै गर्न सकिन्छ त्यो खालको राजा सहितको प्रजातन्त्र हामीले भन्यौँ त्यो कुरालाई आज हामीले भन्न थालेको 11 वर्ष भयो तर जुन मुद्दा उठाएर मैले म एउटा व्यवसायी मान्छे हुँ र एउटा राजनीति पनि सुझबुझ भएको मान्छे हुँ म आज विगत 11 वर्षदेखि 64 सालदेखि राष्ट्र संस्थालाई जुन हिसाबमा धोका दिएर नागरजुङ पठाउने काम गरियो बहिरिगमन गर्ने काम गरियो त्यो दिनदेखि म लगातार रत्नबारदेखि देशको विभिन्न कुनामा तपाईँको चाहिँ बानेश्वरदेखि लिएर रत्नबारदेखि लिएर देशको विभिन्न सहरका कुनाहरूमा चाहिँ राष्ट्रियताको सवालमा राष्ट्र संस्था सहितको प्रजातन्त्र हुनुपर्छ संसद पुनर्स्थापना गर्नुपर्ने असंवैधानिक थियो पुनर्स्थापित संसदले राजालाई निषेध गर्नुपर्ने असंवैधानिक थियो भनेर भनेर आएको मान्छे हो त्यो भएको कारणले यो आन्दोलन राष्ट्र संस्था पुनर्स्थापना हुने आन्दोलन नागरिक आन्दोलन यदि आन्दोलन सफल हुने हो र नेपालमा राष्ट्र संस्था पुनर्स्थापना हुने हो भने स्वतन्त्र नागरिक समाजको बेनरमा आन्दोलनको विकल्प छैन हामी आन्दोलनलाई निरन्तरता दिन्छौँ आज हाम्रा साथीहरूले के कुरा बुझ्नु भएन राष्ट्र संस्था पुनर्स्थापना गर्न चाहने साथीहरूले यो देशको महत्त्व बुझेका साथीहरूले के चाहन बुझ्नु भएन भने नेपाली कङ्ग्रेस भर्सेस नेपाल कङ्ग्रेस नेपाली कङ्ग्रेस भर्सेस नेपाल कम्युनिस्ट पार्टी र क्षेत्रीय पार्टीले राष्ट्र संस्था फर्काउँछ भनेर जुन कुरो भन्नुभयो यो सबै गलत कुरा त्यो भएको कारणले युरोपियन युनियनको डिजाइनमा केपी शर्मा ओलीले यो व्यवस्था र यो धरनिवेश अब हट्ने भयो अब तिमीले संसद विघटन गर भनिसकेपछि यो डिजाइनमा संसद विघटन भएको छ यो कुरालाई नबुझिकन केपी शर्मा ओलीले हिजो दरबार अगाडि भएको आमसभाबाट हिन्दू राष्ट्र र राष्ट्र संस्था घोषणा गर्छ भनेर कतिपयले त मैले फोन उठाइन अरे भनेर मेरो श्रीमतीलाईसम्म फोन गरेर भोलिको कार्यक्रममा त जसरी पनि दरबारमा जानुपर्छ भनेर दरबार अगाडि जानुपर्छ सिलवालजी कहाँ जानुभयो भनेर फोन पनि मेरो श्रीमतीलाई गरेँ गरे मेरो दुलाली के भने मैले गरेको नागरिक आमसभामा कहिले केपी शर्मा ओली आउनुभयो र म केपी शर्मा ओलीको भाषण सुन्न जाने भनेर मैले यो भनेको थिएँ भाउजूलाई मेरो बुढियालाई अनि मेरो श्रीमतीले यही जवाब दिएका छन् कुरा बुझ्नु भएन त्यसपछि अब यो देशमा राष्ट्र संस्था त्यसै गएको त होइन रहेछ राष्ट्र संस्थामा राष्ट्र संस्थाका वरिपरि रहेका मान्छेहरूमा दीर्घकालीन सोच दीर्घकालीन विचार दीर्घकालीन
कसरी भोलि गएर चाहिँ अप्ठ्यारो पर्दा कसरी ट्याकल गर्ने त्यो खालको सोचाइ भएका मान्छेहरू राजा दरबार वरिपरि रहेनछ। त्यो कुरो हिजो केपी शर्मा ओलीको कार्यक्रमबाट त प्रष्ट भयो नि, तपाईँहरू पनि प्रष्ट हुनुभयो होला। अहिले यो जति पनि केपी ओलीको यो 23 गतिको कार्यक्रम प्रचार प्रचार गर्ने काम राजावादी फेसबुकबाट भयो र चाहिँ जुन किसिमको हावामा दौडिँदा रहेछ नि राजा अब नदौडियो त्यो चाहिँ स्पष्ट भयो कि बाबुसन न्यौपाने जस्ता मान्छेहरू अस्तिसम्म केपिओले ठिक गरे प्रचण्ड र माधव नेपाललाई जेल हाल्नुपर्छ भनेर बोलिरहेका थिए, हिजोबाट त अब केपिओलीका पनि हामी फाइल खोल्छौँ भनेर त्यस्तो होइन। उहाँहरू नन पोलिटिसियन मान्छे, एउटा पेसामा उहाँहरू दखल हुनुहुन्छ, उहाँहरूको पेसालाई म सम्मान गर्छु। एउटा कुरो भने राजनीति आइरन टु आइरन भाइ, आइरनले आइरनलाई काट्छ, फलामले फलामलाई काट्छ, हेर्नुहोस् होइन। राजनीतिलाई राजनीति जवाब चाहिन्छ, हेर्नुहोस् फलामको के अरे के को जवाब, पत्थरको जवाब होइन दिनु सक्नुपर्छ, इँटको जवाब पत्थरले दिनु सक्नुपर्छ। म के भन्छु भने यो आन्दोलन सफल हेमविक्रमको नेतृत्वमा भयो भने सफल हुन्छ, होइन भने यो देशमा राजसंस्था र हिन्दू अधिराज्य फर्काउँछु भनेर कसैले सपना नदेखे हुन्छ। आजै मैले घोषणा गरिदिएँ, तपाईँको नेतृत्व बाहेक अरूले फर्किँदैन, सम्भवै छैन, कुटीहरूले थाहा भइसक्यो। कारण के हो? कारण किनभने राजनीति संस्कार भएको मान्छेको पछाडि जनता लाग्छ। राजनीतिमा हेर्नु साम दाम दण्डभेद हुन्छ, भोलि कार्यकर्ता घाइते हुन सक्छन्, कोही मृत्यु भएर सहित घोषणा गर्नुपर्ने हुन्छ। राजनीतिले भनेको यो संविधानको विरुद्धमा गएर गुमेको राजसंस्था र हिन्दू अधिराज्य फर्काउन त्यति सजिलो छैन। तर हाम्रा साथीहरू कागले कान लानु कता हो, कता हो कागको पछि दौडिए र हिजो दौडिनु भयो, तर केपी शर्मा ओलीले मजाले जवाफ दिनुभयो त्यसको लागि। केपी ओली सर बोलाएर झापड हाने जस्तो फिल भयो होला है। केपी शर्मा ओलीलाई म सम्मान गर्छु र सलाम पनि गर्छु, किन भन्दाखेरि राजावादीको चेत खोलिदिए। अब आन्दोलनमा आउँछन् कि आउँदैन त्यहाँनिर थाहा हुन्छ। अब मैले घोषणा गरेको छु आन्दोलन फागुन, अब हाम्रो आन्दोलन त 1 महिना आन्दोलन हो। अब 6 गते र 7 गतिको जुन कार्यक्रम छ हाम्रो, त्यो आन्दोलनमा सम्पूर्ण राजावादीहरू साथीहरूलाई म के आग्रह गर्छु भने यो आन्दोलन वार पार हेमविक्रमको नेतृत्वमा बाहेक अरूको नेतृत्वमा हुनै सक्दैन, किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीले जनतालाई धोका दियो, तराईवाला पार्टीले, किनभने राजनीति पार्टीको नाममा भएको आन्दोलनबाट अब राजनीति दलहरूको आन्दोलनबाट राजसत्ता पुनर्स्थापना हुँदैन। अब नागरिक आन्दोलनको विकल्प छैन, त्यो नागरिक आन्दोलनको नेतृत्व स्वतन्त्र नागरिक समाजको ब्यानरमा बाहेक अरू ब्यानरमा हुनै सक्दैन, त्यो आन्दोलन हामी बाहेक कसैले गर्नै सक्दैन। कमल थापालाई पनि तपाईँकै क्याटेगोरीमा दरबारभित्र राखिएको छ भन्ने कुरा आएन, अब उहाँलाई पनि दरबारभित्रकै सचिवहरूले चाहिँ कमल थापालाई चाहिँ विश्वास गर्नु हुँदैन, कमल थापाले राजतन्त्रलाई धोका दिए भन्ने कुरो गर्छन् भन्छन्। अब एउटा कुरो, म निर्वाचनमा भाग लिएर पार्लियामेन्ट हुँदै सत्तामा पुगेका पार्टीहरू सबैजना फेल भयो भन्ने मेरो मान्यता हो। त्यो भएको कारणले गर्दाखेरि नेपाली कङ्ग्रेस फेल हो, नेपाल कम्युनिस्ट पार्टी फेल भयो। दिल्लीमा 12 बुधी गरेर आएका सोनिया भाउजूका पेटिकोटका भोटो लाएर आएका सबै फेल भए। त्यो भएको कारणले गर्दा अब नागरिक आन्दोलन हो, यो नागरिक आन्दोलन मार्फत अब नेपाली जनता, यो देशको नागरिक, यो देशका बुद्धिजीवी, यो देशका पत्रकार, यो देशका साहित्यकार, यो देशको परम्परागत शक्ति भनेको राजसंस्थाको प्रतिनिधि, शाहवंशी राजसंस्थाको प्रतिनिधि, शाहवंशी राजाका चाहिँ राजा श्रीपाद ज्ञानेन्द्र वीरविक्रम साधेव र हामी सबै मिलेर अब यो देश बचाउनुको विकल्प छैन, अब सैनिक हस्तक्षेप मार्फत नागरिक सरकार, नागरिक सरकार मार्फत राजसंस्था पुनर्स्थापना हुन्छ। अब हिजोको आन्दोलनमा पनि लगभग 2.5 लाख हाराहारीको मान्छे ल्यायौँ भनेर केपी ओली पक्षहरूले दाबी गरिरहनु भएको छ। यता प्रचण्ड माधव नेपाल पक्षले चाहिँ जम्मा जम्मै 13,000 मान्छे आए भन्छन्। मास त ठुलै थियो नि है? होइन, कसले कति मास ल्यायो भन्ने कुरामा म चाहिँ टिप्पणी गर्न चाहन्छु। होइन, मैले किन सन्दर्भ किन जोड्यो भने योभन्दा अगाडि पनि हामीले तपाईँसँगै अन्तर्वार्ता गरेका थियौँ, पैसा भयो भने यस्ता मास त म पनि देखाइदिन्छु, म पनि लिएर आइदिन्छु भनेर बोल्नु भएको थियो। म तपाईँलाई 1,000 रुपियाँ दिएर भात खाँदैपछि गाडी चढाएर, होइन, अब 1,000 रुपियाँ दिएर गाडी चढाएर भात खुवाउनु भयो भएन त्यो कुरा म टिप्पणी गर्न चाहन्न। तपाईँले अस्ति बोल्नु भएको थियो त, तपाईँ एउटा कुरा म भन्छु, पैसा भए म पनि यस्तो मास ल्याइदिन्छु भन्नु, तपाईँलाई म भन्दैछु 1 अरब रुपियाँ हेमविक्रम सिलवालसँग भयो भने राजसंस्था 7 दिनमा म पुनर्स्थापना गरिदिन्छु, किनभने मेरो देशमा, मेरो नेपालगञ्ज धनगढीदेखि मेचीदेखि महाकालीसम्म स्वतन्त्र नागरिक समाजको सञ्जाल छ, सङ्गठन छ, त्यो सङ्गठनलाई अब सम्पूर्ण राजधानी आउनुहोस्, जबसम्म राजसंस्था र हिन्दू अधिराज्य फर्किन तबसम्म तपाईँहरू घर फर्किनु पाउनुहुन्न भनेपछि त्यसलाई भात खुवाउनु पऱ्यो, सुताउनु पऱ्यो,
होइन त्यो भएकाले 1 अर्ब रुपियाँ भयो भने म वार पारको आन्दोलन गरिदिन्छु। काजीको छोरो हुँ म, भिख माग्न जाँदिन, दिनु पऱ्यो नि, भिख माग्न जान म सक्दिनँ, दरबारले मलाई बुझेर दियो भने मैले राजसत्ता फिर्ता लिएर आइदिन्छु अथवा त्यो खालको मोमेन्ट म गराउँछु भन्नुभएको थियो भन्दा अघिल्लो अन्तर्वार्तामा। कसैले फोन गरेर पैसा दिने काम गरे त होइन, मैले भने अब त्यो कुरालाई फलो गर्ने पक्षले गर्यो गरेन अहिलेसम्म कसैको फोन आएको छैन, होइन मैले भने म चन्दा उठाएर चाहिँ राजसत्ता फर्काउने प्रयासमा लाग्दिनँ, मेरो स्वभावले पनि दिन्न, किनभने म एउटा काजीको छोरो होइन, काजी जस्ता फर्काउँछु भन्ने दरबारतिर जाने सुटुक्क पैसा माग्ने होइन, त्यो आजसम्म यहाँ छ नि, यहाँ राजसंस्थाको वकालत गर्नेवालाहरू फ्याट्ट बोलिदिने, एउटा मिडियामा जाने राजसंस्था चाहियो भनेर जुरुक जुरुक बुर्क बुर्क उफ्रिने होइन, अनि टक्क एक ठाउँमा जाने 5,000 लिने अनि फेरि बेलुका दारू खाने अनि पचाउने, त्यो मात्रै कार्य रहेछ नि त। अब म तपाईँको यस लोकप्रिय टेलिभिजन मार्फत के भन्छु भने मैले महाराजको नातिको व्रतबन्धमा सोल्टीमा खाएको बाहेक मेरो सन्तानलाई पाप नलागोस् र मेरो परिवारले यो प्यालेसलाई पढ्दा जहिले पनि सहयोग गरेको हो, त्यही कन्टिन्युटी मैले गरेको हुँ कुरो बुझ्नु भने, त्यो भएको कारणले गर्दाखेरि मलाई जुन किसिमको अहिले अप्ठ्यारो परेको छ मैले भन्दाखेरि किन भन्दाखेरि अब यहीँ काठमाडौँ उपत्यकाको नजिक नजिकका पनि कार्यकर्ताहरूसँग पैसा हुँदैन भनेपछि कमसेकम गाडी भाडा देऊ सिलवालजी, हामी आइदिन्छौँ, तपाईँले झन्डा दिनुहोस् डन्डा दिनुहोस् तर हामी आइदिन्छौँ भन्दाखेरि पनि त्यो खालको वातावरण सिर्जना गर्न सकिनँ। किन मैले भन्दाखेरि यो म स्वीकार्छु, किन म चन्दा माग्न जान्न र मलाई कसैले जानेर दिँदैन अनि कसरी आन्दोलन सफल हुन्छ? चन्दा त व्यापक उठाएको छौँ हामीले भनेर त युवा पङ्क्तिहरू यही कुर्सीमा आएर बोलेका थिए होइन, मैले चाहिँ स्वतन्त्र नागरिक समाजले चाहिँ कसै कहाँ भिख माग्न पनि जाँदैन, चन्दा उठाए पनि छैन, हामी उठाउँदैनौँ पनि, चन्दा उठाएर राजनीति गर्नु पऱ्यो भने मैले जीवन राजनीति सन्यास लिँदिन्छु। देशको माया भए त ज्ञानेन्द्रले अलिअलि पैसा खर्च गर्नुपर्ने नि, होइन त्यो त अब उहाँले त्यति सजिलो रहेछ, होइन होइन तपाईँहरू विश्लेषण गर्नुहुन्छ नि, मान्छे ल्याउनु कति सजिलो छ, 1,000 रुपियाँ देऊ, भात खानदेऊ, पुलाउ खानदेऊ, गाडी चढाऊ होइन, पशुपति घुमाऊ अनि सभामा राख, भोलिपल्ट पुर्याइदेऊ, सजिलो रहेछ नि त। अब ज्ञानेन्द्रलाई देशको माया भए, मान्छे उतारेर चाहिँ राजसंस्था फर्किने भए, त्यो अलिअलि पैसा खर्च गर्दा के बिग्रिन्थ्यो भने के? होइन उहाँले गरे भने त हुन्थ्यो, अब मैले माग्न जान्न होइन, अब चाहिँ अब त्यो खालको वातावरण सिर्जना भएछ भने मैले के भने भन्दाखेरि अब त्यही त भन्छन् त यहाँ राजावादीहरू उफ्रिएर चाहिँ राजसंस्था फर्किँदैन, ज्ञानेन्द्रले चाह्यो भने चाहिँ राजसंस्था तुरुन्तै फर्किन्छ भनेर विश्लेषण गरेको त सही रहेछ नि है। अब एउटा कुरो के भन्दाखेरि उहाँले राजसंस्था नचाहनु भएको त पक्कै पनि होइन होला, होइन नचाहनु भएको चाहिँ एउटा वडा अध्यक्ष हार्दा त मान्छे हार्ट अट्याक भएर मर्छ, उहाँको त गद्दी गुमेको छ होइन, त्यो भएको कारणले देशप्रति आफ्नो गद्दी गुमेको प्रति चिन्ता त उहाँमा होला। तर एउटा कुरो के भन्दाखेरि जो राजसंस्थाको नाममा जतिवटा चाहिँ कतिपय संस्थाहरू त कस्तो भने हामीले कस्तो सुरु गऱ्यौँ भन्दाखेरि 66 माघ 10 गते 47 संविधान पुनर्स्थापना जनआन्दोलन समिति बनायौँ, त्यो आन्दोलन समिति पनि दरबारकै हुँ भन्नेहरूले फुटाइदिए, 9 टुक्रा भएर फुट्यो कुरो बुझ्नु भएन, त्यहाँबाट फेरि खुम्बार खड्का जेलबाट निस्किनु भयो, नेपाली काङ्ग्रेसले षड्यन्त्रपूर्वक जेल हाल्यो खुम्बहादुर खड्कालाई, उहाँ जेलबाट निस्केपछि हिन्दू राष्ट्र महाअभियान भनेर हामी सुरु गऱ्यौँ, जब खुम्बहादुर खड्काजीको असामयिक निधन भयो म त्यसप्रति धेरै दुःखी छु, किन भन्दाखेरि यदि खुम्बहादुरजी त्यो दुर्घटनामा मृत्यु नभएको भए हामी 1 वर्ष अगाडि नै राजसंस्था फर्काइसक्थ्यौँ, किन भन्दाखेरि यहाँ आन्दोलनको लिडरसिप गर्ने मान्छे भएन, किन भन्दाखेरि अब यहाँ मौसमी आन्दोलन गर्ने मान्छे धेरै छन् तर आन्दोलन भने के हो भन्दाखेरि निरन्तरता, चाहे 1 जना होस् चाहे 50 जना होस् चाहे लाखौँ होस् निरन्तर आन्दोलन गरेर निरन्तर इन्कलाब गर्ने मान्छेहरू कम छन् यहाँ, त्यसको खुम्बहादुरजीको स्वर्गवास भइसके पछाडि त्यसको काम चाहिँ मैले चाहिँ त्यसलाई नै कन्टिन्युटी दिएर 2074 साल माघ 1 गतेबाट मङ्सिर 1 गतेबाट यसलाई कन्टिन्यू गर्दै आएँ। तर एउटा कुरो के भन्दा यदि राजावादीहरू हेमविक्रम कार्यक्रममा किन जाने, हेमविक्रमलाई नेता किन बनाउने भन्ने राजावादीहरू छन् यो देशमा, अनि तिनीबाट कसरी अपेक्षा गर्ने? सबैजना आफू आफू चाहिँ देखिनको लागि, आफू सतहमा देखिनको लागि, आफू चर्चित हुनको लागि गर्ने कार्यक्रम छ होइन, त्यो चर्चाले त राजसंस्था आउँदैन नि त, त्यही पनि हिरो त भइन्छ नि त होइन, धमिलो पानीमा माछा मार्ने कामहरू पनि हिजोबाट अन्त्य भयो, केपी शर्मा ओलीले हिन्दू राष्ट्र राजसंस्था ल्याइदिन्छ भन्नेहरूका पनि सबैको होइन हैसियत देखियो, किनभने केपी शर्मा ओलीले त्यो गर्दै गर्दैन, करेक्सनमा गए होइन ओली होइन, त्यो भएको कारणले गर्दाखेरि होइन केपी शर्मा ओलीले प्रष्टै भन्नुभयो यो व्यवस्था धर्म र नि आँट्यो त्यो भएर मैले चुनाव घोषणा गरेँ भने त उसले बोले नि हिजो, त्यो कुरा त बुझ्नु पऱ्यो नि, यो देशको चाहिँ राजासहितको प्रजातन्त्र चाहनेहरूले बुझ्नु पऱ्यो नि, त्यो भएको कारणले गर्दाखेरि अब आन्दोलनको विकल्प छैन,
आन्दोलन मार्फत नै यो देशको राजसत्ता र हिन्दूवादी राज्य पुनर्स्थापना गर्नुपर्छ। कसैले दयामायाले राजसत्ता आउँदैन, पैसा नि छैन भन्नुहुन्छ, फेरि आन्दोलन नै गर्छ। त्यो त अब म हैन एउटा कुरा के भन्दाखेरि म राष्ट्रिय झण्डा लिएर सधैँ विरोधमा आउँछु नि त, तर मैले आह्वान पनि गर्छु नि त। तपाईँहरू जस्तो मिडिया साथीहरूले साथ पनि दिनुभएको छ, साथ नदिएको त होइन नि। यो देशमा मलाई सबैले साथ दिएको छ, मिडियाले पनि साथ दिएको छ, बुद्धिजीवीले नि साथ दिएको छ, भूतपूर्व निजामती कर्मचारी सैनिक पूर्व प्रमुखहरूले नि साथ दिएका छन्, जनपदकारले नि साथ दिएका छन्। तर मसँग सबै हतियार छ, बारुद छैन। जुन दिन मसँग बारुद हुन्छ त्यो दिन बम मजाले पड्किन्छ। बन्दुक छ, गोली छैन? छैन, मसँग सबै हतियार छन् तर गोली छैन। बन्दुक र गोलीकै कुरा आइहाल्यो, म अलिकति ट्र्याक चेन्ज गर्छु होइन। यो बेमौसमको बाजा बजाएको भन्ने एउटा शब्द निकै पपुलर थियो अलिकति अगाडि होइन। यो बेमौसममा सेना किन बाहिर निस्क्यो होला, कसलाई तर्साउन लाग्यो? नेपाली सेनाको विषयमा चाहिँ मान्छेको बुझाइ गलत छ। नेपाली सेनाको चाहिँ एउटा किसिमको अहिले विभिन्न हतियारहरू आएका छन्। त्यो हतियार आएको कारणले गर्दा नेपाली सेनाले अब त्यसलाई चाहिँ सडकमा गुडाउनै पर्ने हुन्छ, कोही भिर पाखामा गुडाउनु पर्ने हुन्छ होइन। त्यो भिरपाखा त उता कालाबन्दी थियो नि, होइन एउटा किनभने सम्पूर्ण हतियारहरू उपत्यकामै आइपुगे, हेडक्वार्टरमा आउँछ, हेडक्वार्टरबाट अब त्यसलाई वितरण गर्ने टाइममा अब त्यसलाई चाहिँ अब लानको लागि त्यो एउटा चाहिँ नियमित नेपाली सेनाको एउटा तालिम मात्रै हो। तर नेपाली सेनाले यो एउटा कस्तो भन्दा कुखुरा भाले हराउनु स्याल कराउनु भनेर मान्छेले विभिन्न टिप्पणी गरेका हुन् नेपाली आवरणमा। त्यो देखिए पनि रेन्डिवेललाई भेट्ने बित्तिकै नेपाली सेनाको सक्रियता बढ्नु त कतै केपी ओली र प्रचण्ड दुवैजनालाई तर्साउनलाई पो हो कि भन्ने खालको पो विश्लेषण गर्छन् त। होइन, त्यो मनको लड्डु घिउसँग हो, उही ओलीले हिन्दू राष्ट्र ल्याउँछ भने आस्तै कुरा हो। नत्र अस्ति प्रचण्ड चाहिँ एमसिसीको विपक्षमा नारा लाग्ने बित्तिकै टाउको लुकाएर किन भागे त? त्यो भएर एउटा कुरो के छ भन्दाखेरि तपाईँको उहाँहरू चाहिँ यो व्यवस्था टिकाउनेमा हुनुहुन्छ, चाहे प्रचण्ड होस्, चाहे माधव नेपाल होस्, चाहे झलनाथ खनाल होस्, चाहे केपी ओली होस्, चाहे जो कोही होस्। तर किन भन्दाखेरि यो व्यवस्था टिक्दैन, तर यो नाटक हो संसद विघटन। किन भन्दाखेरि यो संसद विघटन भइसके पछाडि मैले भने उठेको राष्ट्रवादी आन्दोलन चाहिँ सेलाकै हो। त्यो आन्दोलनलाई उठाउनु पर्छ, यो भ्रममा पर्न हुँदैन भनेर म कराउँदा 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 मेरो बरु घोग्रो सुक्यो, राष्ट्रवादी साथीहरूले पत्याएनन् के। अब हिजो पर्दा पत्याए होलान् होइन, त्यो भइसकेपछि चाहिँ अब राष्ट्रवादी आन्दोलन देशव्यापी रूपमा उठ्छ र आन्दोलन मार्फतै नेपालको राजसत्ता भनेर लोकसम्मतिको आधारमा चलेको राजसत्ता हो, अब जनताले नै राजसत्ता पुनर्स्थापना गर्छ। यो आन्दोलनले मात्रै गरिरहने होइन, जनतालाई दुःख मात्रै दिइरहने त भने तपाईँहरू नि चुनावमा गएर दुई तिहाई ल्याएर संविधान संशोधन गरे भइहाल्यो नि। अब हामी चाहिँ राजनीति पार्टी होइन नि त, नागरिक समाज त चुनाव होइन नि, त्यो लड्दैन नि। म त मैले जति ठुला कुरा गरेँ म त भोटर हो नि, परिवर्तनको लागि त लड्नु पऱ्यो नि। होइन होइन, नागरिक आन्दोलन जबसम्म उठ्दैन, जब नागरिक सरकार बन्छ, नागरिक सरकार पछाडि नै बल्ल पार्टी बन्ने जन्मिन सक्छ। आन्दोलन आन्दोलन भने यता प्रचण्ड माधव नेपाल पनि उहाँहरूको आन्दोलन चाहिँ, उहाँहरूको आन्दोलन चाहिँ अब चुनावी आन्दोलन हो। मैले भने नि यो केपी शर्मा ओलीले घोषणा गरेको निर्वाचनले पनि हामीलाई फाइदा केही पनि हुँदैन। मैले भने रामेले हार्ला, श्यामेले जित्ला, श्यामेले जित्यो अर्कोले भिरघर्केले जित्ला हार्ला होइन। त्यो भए कारण यो निर्वाचन गरेको भनेको यो 72 संविधानलाई संस्थागत गर्नको लागि नै संसद विघटन गरिएको कुरो बुझ्नुभएन। अब किन भन्दा अहिले भनौँ न, अब तपाईँलाई पनि राम्रोसँग थाहा छ, तपाईँ संचार माध्यममा काम गरिरहनु भएको छ, देशको विषयमा तपाईँहरू पनि सोचिरहनु भएको छ। जुन हिसाबमा मेचीदेखि महाकाली राजधानीदेखिको गल्ली गल्लीमा अब यो देशमा राजसंस्था नभए मुलुक चल्दैन भनेर उठेको ज्वारा भाटा थियो नि, त्यसलाई मच्छेज गर्ने काम त संसद विघटनले गरे नि। यो कुरो मैले भन्दै आएँ तर कसैले पत्याएन, तर यथार्थ त्यो हो। अब केपी ओलीको जय जयकार गर्ने राजावादीहरूले के गर्ला नि त, अब मुख लुकाएर बस्ला होइन। अब मलाई चाहिँ होइन, कतिपय चाहिँ डायबिटिक भएर बिरामी भएर मर्लान् होइन, कोही चाहिँ अर्ध पागल पनि हुनसक्छन् होइन होइन। त्यो के भन्छ भने त्यो सिद्धान्तविहीन मान्छेहरूको त कुनै ठेगान हुँदैन। अब कोही चाहिँ भट्टीमा रोसी गाएर बर्लान्, कोही घरमा चौलाएर सुत्छन् त्यति। अब त्यसो भए नेपाली जनताले हिन्दू राष्ट्र र राजसंस्था फर्किएको देख्नलाई चाहिँ केही समय अझै कुर्नुपर्ने भयो। अब आन्दोलनको विकल्प छैन। अब केही मान्छेहरू त फेरि हामी 77 सालभित्रै राजसत्ता फर्काउँछौँ भनेर त यही कुर्सीमा बसेर बुरुक बुरुक उफ्रिन्थे। होइन त्यो गयो तिनीहरू, होइन ती त केपी ओलीले राजा ल्याउँछ भनेर गएको, त्यहीँ हावा खाइहाले। अब आन्दोलनको विकल्प छैन। अब यो देश बचाउने दायित्व भनेको नेपाली सेना र नेपाली जनता र देशको परम्परागत शक्तिको हो। अब नागरिक आन्दोलनको विकल्प छैन। राजनीतिक पार्टीबाट यो मुलुकले अब निकास पाउँदैन। सबै राजनीतिक पार्टी फेल भएका हुन्,
त्यो भएको कारणले गर्दाखेरि कम्युनिस्ट पार्टी मात्रै फेल भएको होइन, काङ्ग्रेस पनि फेल भएको हो। त्यो भएर अब नागरिक आन्दोलन मार्फत मुलुकलाई इस्टाब्लिस गर्नुपर्छ। अब यो भूमिका अब नेपाली सेनाले खेल्नुपर्छ, सेना अगाडि आउनुपर्छ भन्ने हाम्रो मान्यता हो, र नागरिक सरकार बन्नुपर्छ र राष्ट्रसत्ता र हिन्दू राष्ट्र पुनर्स्थापना गरेर राजासहितको प्रजातान्त्रिक हिसाबको निर्वाचन गर्नुको नेपालमा विकल्प छैन। सेना अगाडि आउनुपर्छ भनेको म्यानमारमा जस्तै कु गर्नुपर्छ, त्यो त गर्नै पऱ्यो नि, एक सर्ट कु गर्नु पऱ्यो नि, त्यसकै पूर्व अभ्यास हो अस्तिको माग, त्यो चाहिँ होइन। तर सेनाले होइन, मान्छेले जता जता लगे पनि हुन्छ, तर एउटा कुरो के भने अब सेनाले त्यो सोचोस् भन्ने चाहिँ मेरो चाहिँ चाहना हो। तपाईँहरू सबै बोलिरहनु भएको छ त सेनाले कु गरोस् भनेर, सेनाले त्यही अनुरूप पूर्व अभ्यास गरेको पनि त हुनसक्छ नि। होइन होइन, त्यो चाहिँ होइन, तर सेना अघि आउनुपर्छ। नेपाली सेना अहिलेसम्म त्यसरी आएको छैन, अब यो पहिलोचोटि एकचोटि देशको लागि सेना फ्रन्टमा आउनुपर्छ भन्ने हाम्रो माग हो त्यति। हस् एम विक्रमजी, धन्यवाद दिन चाहन्छु। धन्यवाद यहाँसम्म बोलाउनु भयो, दुई चारवटा कुरा राख्ने मौका दिनुभयो। सबैले सबैले यो मुलुक हाम्रो भन्ने हुनु पऱ्यो र मेरो होइन, हाम्रोमा सबैले सोच्नु पऱ्यो भन्दै बिदा हुन्छु। जय गुरु गोरख।